साथीहरु आज पनि मैले दुईवटा चाहिँ प्रॉपर्टीको जानकारी लिएर आएको छु जुन तपाईहरुलाई चाहिँ अब म यो भिडियोमा देखाउँदै छु तपाईहरुले चाहिँ पूरा भिडियो हेर्नु होला र तपाईहरुलाई चाहिँ उपयुक्त लागेको कन्डिसनमा तपाईहरुले चाहिँ लिन सक्नुहुनेछ जुन यो भिडियोहरुमा चाहिँ मैले चाहिँ यो भिडियोमा कसरी जान सकिन्छ र कहाँ कहाँको रहेको छ तपाईहरुलाई चाहिँ मैले डिटेल जानकारी राखिदिएको छु तपाईहरुले चाहिँ पूरा भिडियो हेरेर तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुनेछ र उपयुक्त लागेमा किन्न पनि सक्नुहुनेछ आदरणीय दर्शकवृन्द नमस्कार सधैंको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरु मैले नेपालको हरेक ठाउँको घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु यदि तपाईहरुको पनि घर तथा जग्गा बिक्री गर्नु छ वा भाडामा लगाउनु छ भने हामीलाई सम्पर्क गर्नु होला र साथीहरु म तपाईहरुलाई चाहिँ आजको यो भिडियो तर्फ लिएर जाँदै छु साथीहरु जुन तपाईले चाहिँ यो देखिरहनु भएको यो घरको चाहिँ म सम्पूर्ण जानकारी यो घरको घरधनीको सिधै नम्बर र यो घरको मूल्य सबै चाहिँ यसै भिडियोमा राखिदिनेछु साथीहरु तपाईले चाहिँ पूरा भिडियो हेर्नु होला र तपाईलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईलाई चाहिँ यो प्रॉपर्टी मन परेको कन्डिसनमा तपाईले चाहिँ सिधै कल गरेर चाहिँ यो प्रॉपर्टी किन्न सक्नुहुनेछ साथीहरु जुन यो प्रॉपर्टी रहेको छ यो घर चाहिँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 6 चेकपोस्ट नयाँ बस्तीमा चाहिँ पर्दछ साथीहरु यो चाहिँ थाङकोट चेकपोस्ट पुग्नु भन्दा थोरै अगाडि नै चेकपोस्ट नयाँ बस्ती लेखेको बोर्ड त्यहाँ रहेको छ जुन चेकपोस्ट नयाँ बस्ती लेखेको बोर्डबाट थोरै भित्र मात्र चाहिँ यो प्रॉपर्टी रहेको छ यो चाहिँ यो घर चाहिँ अति राम्रो घर रहेको छ साथीहरु र म तपाईलाई चाहिँ यो घर भएको ठाउँमा चाहिँ लिएर जाँदैछु साथीहरु जुन अहिले हामी चाहिँ यो जुन चाहिँ यो पृथ्वी राजमार्ग पृथ्वी हाइवे जुन कलङ्कीदेखि यो थाङकोट चेकपोस्ट हुँदै नागढुङ्गा निक्लिने यो मेन ठुलो बाटो चाहिँ मैले तपाईँलाई देखाइरहेको छु यो बाटोबाट चाहिँ अब हामी भित्र प्रवेश गर्छौँ जुन बोर्डमा तपाईँले देखिरहनु भएको छ चेकपोस्ट नयाँ बस्ती लेखिएको चाहिँ एउटा बोर्ड रहेको छ जुन मैले तपाईँहरूलाई चाहिँ देखाइदिएको छु साथीहरू जुन यही बोर्डको चाहिँ यो सँगैको बाटोबाट चाहिँ हामी भित्र झन्डै 100 मिटर अगाडि बढेपछि ठ्याक्कै यही घरमा पुग्न सकिन्छ जाँदा जाँदै स्ट्रेट यही बाटो जाँदा जाँदै यही घरमा चाहिँ हामी पुग्न सक्छौँ साथीहरू जुन मैले यो बाटोको क्लिपहरू पनि राखिदिएको छु र फाइनल्ली यतिखेर हामी यो घर भएको ठाउँमा चाहिँ आइपुग्यौँ साथीहरू जुन मैले तपाईँलाई चाहिँ यो घरको बाहिरबाट देखिने दृश्य भित्रबाट देखिने दृश्य सम्पूर्ण चाहिँ जानकारी सहित चाहिँ मैले यो भिडियोमा राखिदिएको छु साथीहरू तपाईँहरूले चाहिँ पुरा हेर्नुहोला साथीहरू यो चाहिँ कलङ्की चोकबाट चाहिँ यो 6 किलोमिटरको दुरीमा चाहिँ रहेको यो घर चाहिँ अति राम्रो घर रहेको छ जुन पृथ्वी हाइवेबाट 100 मिटरभित्र रहेको छ जुन मैले अघि तपाईँलाई भिडियोमा पनि देखाइसकेको छु साथीहरू र यो चाहिँ यो घरमा चाहिँ टोटल 13 वटा चाहिँ कोठा रहेको छ साथीहरू यसमा चाहिँ अन्डरग्राउन्ड जुन चाहिँ तपाईँको यसमा चाहिँ रिजर्भ ट्याङ्क रहेको छ यो घरमा भनेदेखि 13,000 लिटर अट्ने चाहिँ रिजर्भ ट्याङ्क पनि रहेको छ पार्किङ रहेको छ भनेदेखि यो घर चाहिँ अति राम्रो र बलियो हिसाबले बनाइएको छ साथीहरू र यो घर चाहिँ 2065 सालमा चाहिँ निर्माण गरिएको हो निर्माण सम्पन्नदेखि लिएर सम्पूर्ण चाहिँ यो घरमा चाहिँ लिइसकिएको छ साथीहरू जुन यो घरको चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ पार्किङ एउटा 3 बेडरुम एउटा टोयलेट रहेको छ भनेदेखि फर्स्ट फ्लोरमा 3 बेडरुम एउटा किचन एउटा टोयलेट रहेको छ त्यस्तै गरी सेकेन्ड फ्लोरमा चाहिँ लिभिङ रुम एउटा बेडरुम 2 टोयलेट एउटा ओपन स्पेस एउटा रहेको छ त्यस्तै गरी थर्ड फ्लोरमा बेडरुम एउटा रहेको छ भनेदेखि किचन एउटा टोयलेट र कौसी रहेको छ साथीहरू र त्योभन्दा टपमा चाहिँ एउटा चाहिँ प्रे रुम रहेको छ जुन पूजा कोठा रहेको छ भनेदेखि अरू चाहिँ ओपन स्पेस रहेको छ जुन तपाईँहरूलाई मैले यो टपको पनि मैले भिडियोमा देखाइदिइरहेको छु र यहाँबाट चाहिँ देखिने दृश्यहरू पनि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू भनेदेखि यो घरबाट चाहिँ कुनै पनि समयमा आउजाउ गर्नको लागि चाहिँ एकदम सहज ठाउँमा चाहिँ रहेको छ साथीहरू यो मेन ठुलो हाइवेबाट चाहिँ जम्मा 100 मिटर मात्र भित्र रहेको कारणले गर्दाखेरि पनि जुनसुकै समयमा पनि यो घरमा चाहिँ आउन सकिन्छ साथीहरू यो चाहिँ चाराना जग्गामा बनेको 10 फिटको बाटो रहेको चाहिँ र साइडमा 4 फिटको बाटो पनि रहेको छ साथीहरू जुन तपाईँहरूले चाहिँ यो देख्न सक्नुहुनेछ यहीँ आइसकेपछि र यो घर चाहिँ पश्चिम दक्षिण मोडाको रहेको छ पश्चिम दक्षिण मोडाको यो घर नयाँ बस्ती
मा चाहिँ रहेको छ, जम्मै यहाँ चाहिँ नयाँ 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 बस्ती रहेको छ भनेदेखि विभिन्न ठाउँका मान्छेहरू राम्रा राम्रो समाज पनि रहेको छ साथीहरू। यो चाहिँ नम्बरी रोइकरवाला जग्गामा बनेको, यो चार आना जग्गामा बनेको घर रहेको छ भनेदेखि यो घरबाट चाहिँ स्कुल कलेज हस्पिटल एकदम नजिक रहेको छ भनेदेखि यहाँबाट चाहिँ केवल कारको पनि दृश्य सहज रूपमा चाहिँ देख्न सकिन्छ साथीहरू, जुन यहाँबाट चाहिँ चारैतिर अति राम्रो चाहिँ दृश्यहरू पनि देख्न सकिन्छ। र साथीहरू यो घरको घरधनीको नम्बर रहेको छ 9818269826, र 9818269826 रहेको छ भनेदेखि अर्को नम्बर रहेको छ 9851144109, 9851144109, जुन मैले तपाईँहरूलाई स्क्रिनमा पनि राखिदिएको छु साथीहरू। तपाईँहरूलाई चाहिँ यो घरको सम्पूर्ण जानकारी पनि मैले राखिदिइसकेको छु, र यो घरको मूल्य रहेको छ 2,25,00,000, यो घरको चाहिँ मूल्य रहेको छ 2,25,00,000 रहेको छ साथीहरू। अति राम्रो घर रहेको छ जुन तपाईँले चाहिँ यहीँ आएर पनि डिटेल रूपमा चाहिँ तपाईँले चाहिँ यो बुझ्न सक्नुहुनेछ साथीहरू। र तपाईँलाई चाहिँ यो भिडियो हेरिसकेपछि तपाईँलाई चाहिँ कस्तो लाग्यो, यदि तपाईँको लागि चाहिँ उपयुक्त लागेको छ भनेदेखि तपाईँले चाहिँ छिटोभन्दा छिटो कल गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू। र तपाईँलाई चाहिँ कुन एरियामा कस्तो टाइपको प्रपर्टी चाहिएको छ त्यो पनि हामीलाई कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला, जसले गर्दा हामीले राखेका प्रपर्टीहरू तपाईँले चाहिँ सहज रूपमा हेर्न सक्नुहुनेछ। र तपाईँहरूको माग बमोजिमको प्रपर्टीहरू हामीले चाहिँ राख्ने गर्दा तपाईँहरूको लागि चाहिँ निकै सहज पनि हुनेछ। र साथीहरू तपाईँले चाहिँ हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक प्रपर्टीहरू सहज रूपमा चाहिँ हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द नमस्कार, सदाको जस्तै आज पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु साथीहरू। मैले नेपालको हरेक ठाउँको घर तथा जग्गाको भिडियो लिएर आइरहेको छु। यदि तपाईँहरूको पनि घर तथा जग्गा बिक्री गर्नु छ अथवा भाडामा लगाउनु छ भने हामीलाई सम्पर्क गर्नुहोला। र साथीहरू म तपाईँलाई चाहिँ आजको भिडियोतर्फ लिएर जाँदैछु, जुन चाहिँ यो चाहिँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 3, जुन चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 3 थाङकोटमा चाहिँ रहेको यो राम्रो घरको चाहिँ मैले तपाईँलाई जानकारी दिँदैछु, जुन तपाईँले भिडियोमा देखिरहनु भएको छ साथीहरू। म अब यो घर भएको ठाउँतर्फ चाहिँ लिएर जाँदैछु, जुन यो 2.5 तले घर रहेको छ, जुन चाहिँ यो चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत रहेको घर, जुन अब यो घर भएको ठाउँमा चाहिँ अब हामी चाहिँ तपाईँहरूलाई चाहिँ लिएर जाँदैछौँ। तपाईँले चाहिँ भिडियोमा देखिरहनु भएको छ साथीहरू, जुन यो साथीहरू तपाईँले चाहिँ अहिले यो त्रिभुवन हाइवे चाहिँ देखिरहनु भएको छ, जुन यो चाहिँ कलङ्की चोक हुँदै चाहिँ जुन यो चाहिँ थाङकोट आउने बाटो जुन त्यो त्रिभुवन वे चाहिँ हुँदै चाहिँ हामी यो प्रपर्टी भएको ठाउँमा पुग्न सक्छौँ। र यो त्रिभुवन यो थाङकोटबाट थोरै अगाडि जुन यहाँ चाहिँ यो महाशक्ति पेट्रोल पम्प रहेको छ, जुन यो बाटोमै रहेको छ, जुन यो सतुङ्गल हुँदै आउँदाखेरि चाहिँ जुन यो महाशक्ति पेट्रोल पम्प चाहिँ देब्रे साइडमा पर्छ र त्यसको ठ्याक्कै अपोजिटबाट चाहिँ भित्र छिर्ने बाटो रहेको छ साथीहरू, जुन तपाईँलाई मैले भिडियोमा देखाइरहेको छु। यो भिडियोमा देखाएअनुसार तपाईँहरू सहज रूपमा चाहिँ यो घर भएको ठाउँमा जान सक्नुहुनेछ। र यो मेन बाटोबाट चाहिँ यो भित्र छिर्ने चाहिँ ढलान बाटो रहेको छ साथीहरू, यो बाटो नछोडिकन तपाईँहरू चाहिँ यहाँबाट चाहिँ 400 मिटर अगाडि बढ्नु भएपछि तपाईँहरू चाहिँ यो घरमा चाहिँ सहज रूपमा पुग्न सक्नुहुनेछ साथीहरू। मैले तपाईँहरूलाई चाहिँ यो घर भएको ठाउँसम्मको विभिन्न क्लिपहरू राखिदिएको छु, तपाईँले चाहिँ देखिरहनु भएको छ र देख्न सक्नुहुनेछ साथीहरू। र फाइनल्ली यतिखेर हामी यो घर भएको ठाउँमा आइपुग्यौँ साथीहरू, जुन यो घर रहेको छ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 3 गाखेल भन्ने ठाउँमा चाहिँ रहेको छ साथीहरू। जुन यो घरको चाहिँ मैले तपाईँलाई चाहिँ भित्र बाहिरदेखि लिएर वरिपरिको दृश्य पनि म तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ राखिदिने छु साथीहरू। यो घर तपाईँहरूले चाहिँ पुरा भिडियो हेर्नुहोला, यो घरको पुरा भिडियो हेरेर यदि तपाईँहरूलाई चाहिँ मनपर्छ भनेदेखि सिधै तपाईँले चाहिँ यो घरको घरधनीलाई सिधै कल गर्नुहोला। मैले चाहिँ यो घरको घरधनीको नम्बर सिधै भिडियोमा नै राखिदिएको छु साथीहरू। पुरा भिडियो हेरेर यदि तपाईँहरूलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँले छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। जुन यो चाहिँ चन्द्रगिरी नगरपालिका वार्ड नम्बर 3 चाहिँ रहेको, यो वार्ड नम्बर 3 गाखेलमा चाहिँ रहेको चाहिँ यो प्रपर्टी रहेको छ भनेदेखि यो मेन त्रिभुवन हाइवेबाट चाहिँ जम्मा 400 मिटरभित्र मात्र रहेको यो चाहिँ
अति राम्रो ठाउँमा चाहिँ रहेको प्रपर्टी रहेको छ साथीहरू, यो चाहिँ पूर्व मोडा रहेको घर रहेको छ भनेदेखि यो घर चाहिँ 2.5 तले घर रहेको छ जुन तपाईँहरूलाई चाहिँ मैले भिडियोमा देखाइरहेको छु भनेदेखि यो घर चाहिँ 4 आना जग्गामा चाहिँ बनेको घर रहेको छ साथीहरू। यो घरमा चाहिँ बत्ती, पानी, ढल, इन्टरनेट सबैको सुविधा रहेको छ। अति राम्रो चाहिँ घर रहेको छ भनेदेखि यो घरसँगै चाहिँ जुन चाहिँ 30 फिटको बाटोबाट एक किताभित्र 10 फिटको बाटोमा चाहिँ यो घर रहेको छ। 30 फिटको बाटोबाट एक किताभित्र 10 फिटको बाटोमा चाहिँ यो घर रहेको छ साथीहरू, जुन तपाईँहरूलाई मैले भिडियोमा देखाइरहेको छु। यो चाहिँ 4 आना जग्गामा चाहिँ बनेको यो अति राम्रो घर रहेको छ साथीहरू, जुन म अब तपाईँहरूलाई चाहिँ यो घरको भित्रतिर लिएर जाँदैछु, जुन तपाईँहरूले चाहिँ अहिले पार्किङ एरिया देखिरहनु भएको छ, जुन पार्किङ एरियामा चाहिँ एउटा गाडी र 4-5 वटा चाहिँ मोटरसाइकल चाहिँ राख्न सक्नुहुनेछ साथीहरू, जुन तपाईँहरूलाई चाहिँ मैले यो भिडियोमा देखाइरहेको छु। र अब हामी चाहिँ यो घरको चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ जानकारी दिँदैछु, जुन यो ग्राउन्ड फ्लोरमा चाहिँ 4 बेडरुम, एउटा टोइलेट र पार्किङ स्पेस रहेको छ। मैले पार्किङ स्पेस अघि तपाईँलाई देखाइसकेँ। यस्तै गरी फर्स्ट फ्लोरमा चाहिँ 4 बेडरुम, एउटा टोइलेट र प्यासेज रहेको छ र बारदली पनि रहेको छ साथीहरू। त्यस्तै गरी त्योभन्दा माथि सेकेन्ड फ्लोरमा चाहिँ 2 बेडरुम, एउटा किचन र ओपन स्पेस रहेको छ र जुन छतमा जाने भर्याङ पनि रहेको छ, जुन तपाईँले चाहिँ देखिरहनु भएको छ यो छतमा जाने भर्याङ रहेको छ साथीहरू। र तपाईँले चाहिँ अहिले यो घरबाट चाहिँ देखिने दृश्यहरू पनि तपाईँले चाहिँ देखिरहनु भएको छ भनेदेखि यो घरको मैले चाहिँ अगाडिको भागको, साइडको र पछाडिपट्टिको भागको पनि मैले तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ मैले चाहिँ जुन चाहिँ भिडियो कैद गरेर चाहिँ राखिदिएको छु साथीहरू, जसले गर्दा तपाईँहरूलाई चाहिँ किन्नको लागि चाहिँ एकदम सहज हुनेछ। यो घर 2075 सालमा चाहिँ बनेको हो। यो घर चाहिँ 2075 सालमा बनेको हो भनेदेखि 12x12 पिलर सिस्टमबाट चाहिँ यो घर बनेको छ। यो नेपाल सरकारको नियमअनुसार बनेको यो घरमा चाहिँ यो घरको चाहिँ निर्माण सम्पन्न लिइसकेको छ साथीहरू। अति राम्रो घर रहेको छ। तपाईँहरूले चाहिँ यदि तपाईँहरूलाई चाहिँ उपयुक्त लाग्छ भनेदेखि तपाईँहरू छिटोभन्दा छिटो तपाईँहरू चाहिँ यो घर लिन सक्नुहुनेछ, हेर्न आउन सक्नुहुनेछ। मन परेमा तपाईँले चाहिँ यो प्रपर्टी किन्न सक्नुहुनेछ। यो नम्बरी जग्गामा बनेको यो प्रपर्टीबाट जुन स्कुल, कलेज, हस्पिटल एकदम नजिक रहेको छ भनेदेखि प्रहरी स्टेसन पनि अति नजिक रहेको छ साथीहरू, र राति जुनसुकै बेलामा पनि सहज रूपमा चाहिँ यो घरमा चाहिँ आउन सकिन्छ। र साथीहरू यो चाहिँ यो एरियामा चाहिँ नयाँ बस्ती रहेको छ, जुन नयाँ बस्तीमा चाहिँ विभिन्न ठाउँका मान्छेहरू चाहिँ आएर राम्रो समाज पनि रहेको छ र यहाँ बस्नको लागि चाहिँ अति राम्रो ठाउँ रहेको छ। यो घाम एकदम राम्रोसँग चाहिँ घाम लाग्ने ठाउँमा चाहिँ रहेको यो प्रपर्टी यदि तपाईँहरूको लागि चाहिँ अनुकूल छ भनेदेखि तपाईँले चाहिँ सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ। यो प्रपर्टीको अथवा यो घरको घरधनीको नम्बर रहेको छ 9818146642, 9818146642 र 9861089866 रहेको छ, 9861089866 रहेको छ र उहाँलाई भाइबर, इमोबाट पनि तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ साथीहरू। जुन तपाईँलाई मैले यो प्रपर्टी देखाएँ, यो प्रपर्टी चाहिँ चन्द्रगिरी नगरपालिका 1 नम्बर 3 काठमाडौँमा चाहिँ अवस्थित यो प्रपर्टी अति राम्रो रहेको छ। जुन यो घरमा चाहिँ बाटो 10 फिटको रहेको छ भने 2.5 तले घर पूर्व मोडा फर्केको र 4 आना जग्गामा बनेको अति राम्रो घर रहेको छ साथीहरू। जुन हालसालै चाहिँ बनेको, जुन यो भूकम्प प्रतिरोधात्मक हिसाबले चाहिँ बनाइएको यो घर यदि तपाईँहरूलाई चाहिँ मनपर्छ भनेदेखि तपाईँले चाहिँ छिटोभन्दा छिटो सम्पर्क गरेर यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू। र तपाईँहरूलाई चाहिँ यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, जसले गर्दा हामीले राखेका नयाँ नयाँ भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।